नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आजको कार्यक्रममा हामी नयाँ सरकार गठनको विषयमा केन्द्रित रहनेछौँ। नयाँ सरकार कहिले बन्ला, यो आम चासोको विषय हो। नयाँ सरकार गठनका सन्दर्भमा न संविधान स्पष्ट छ, न धारा उपधाराको व्याख्या गर्ने संविधानविदहरू स्पष्ट छन्। दलहरूकै बीचमा मत एकता छैन। चुनाव सकेपछिको पछिल्लो 1 महिनाको राजनीतिक घटनाक्रम हेर्दा नेताहरूका बीचमा जुन तहको मतभेद छ, त्योभन्दा बढी संवैधानिक र कानुनी बहसले बजार तताएको छ। सरकारको नेतृत्व गरिराखेको दल नेपाली कांग्रेसका नेताहरू भन्छन् नयाँ सरकार गठनका लागि अझै कम्तीमा 6 हप्ता लाग्नेछ। तर वाम गठबन्धनका सहयात्री दल नेकपा माओवादी केन्द्र अनि नेकपा एमालेका नेताहरू भन्छन् राजनीतिक इमान्दारिता देखाएमा 15 दिनभित्रै नयाँ सरकार बन्न सक्छ। तर सरकार कहिले र कसको नेतृत्वमा भन्नेमा भने न वाम गठबन्धनमा मत एकता छ, न वर्तमान सरकारले नै कुनै तत्परता देखाएको छ। बरु उल्टै राजनीतिमा रात रही अग्राह पलाउँछ भने झैँ नयाँ नयाँ सम्भावनाको चर्चा सुरु भएको छ। अहिलेको सरकार गठन सम्बन्धी विवाद राष्ट्रिय सभाको निर्वाचनसँग जोडिएको छ। तर पनि राष्ट्रिय सभा गठन र नयाँ सरकार गठनका विषयमा संवैधानिक साइनो छ कि छैन भन्नेमा दलहरूको व्याख्या फरक छ, जसमा वाम गठबन्धनका दुई दलमै पछिल्लो समय झाँगिएको अविश्वास अर्को कारण बनिरहेको छ। किनकि वाम गठबन्धनमा रहेका दुई दल बीचमा तत्काल एकताको प्रक्रिया अघि बढ्ने कि नबढ्ने भन्नेमा पनि विवाद छ। यसको असर पनि राष्ट्रिय सभा तथा नयाँ सरकार गठनमा पर्दैछ। यता वाम गठबन्धनमा आबद्ध दलका नेताहरू निर्वाचन आयोगको भूमिकाप्रति पनि सशंकित छन्। आयोगले प्रतिनिधि सभातर्फ समानुपातिक तर्फको मतपरिणाम सार्वजनिक गर्न तथा राष्ट्रिय सभाको चुनावी तालिका सार्वजनिक गर्ने आनाकानी गरेर षड्यन्त्र गरिरहेको दुई वामको आरोप छ। सबभन्दा पहिले निर्वाचन आयोगलाई तपाईहरु धारा 76 लाई राम्रोसँग पढ्नुस्, कानुनलाई, संविधानको व्याख्यालाई तपाईहरु अब व्याख्या नगर्नुस्। मुख्य कुरा विचारको कुरा हो जुन नेकपा एमाले छोड्न तयार हुँदैन। तर आयोगले शीतल निवासबाट राष्ट्रिय सभा गठन सम्बन्धी अध्यादेश प्रमाणीकरण भए लगत्तै दल दर्ताका लागि 15 दिनको समय दिएर प्रक्रिया अघि बढाइसकेकाले अनावश्यक दबाव नदिन दलहरूलाई सचेत गराइरहेको छ। आयोगको अहिलेको प्रक्रिया अनुसार घटनाक्रम अघि बढेमा अबको 1 महिनाभित्र चुनाव हुनेछ र राष्ट्रिय सभाले पूर्णता पाउनेछ। राष्ट्रिय सभा गठनपछि संघीय संसद अन्तर्गत प्रतिनिधि सभाले पूर्णता पाउनेछ र सरकार बन्न लाग्ने बाँकी प्रक्रिया अनुसार अरु 2 हप्ता समय लाग्नेछ। तर आयोगलाई सहजीकरण गर्नुपर्ने सरकार र राजनीतिक दलको बुझाइमै एकरूपता छैन। दलहरू सरकार गठनभन्दा अघिको प्रक्रिया भनिएको प्रदेशको अस्थायी मुकाम तोक्ने, राष्ट्रिय सभाको निर्वाचन र प्रदेश पालकै विषयमा अड्किएका छन्। राष्ट्रिय सभा समेत गठन भइसकेपछि मात्रै यो चाहिँ संसदले चाहिँ पूर्णता पाउँछ र नयाँ सरकारको निर्माणको प्रक्रिया अगाडि बढ्छ भन्ने कुरो स्पष्ट नै छ र यो निर्वाचन आयोगले पनि स्पष्ट गरिसकेका छ र प्रधानमन्त्रीजीले चाहिँ चाँडोभन्दा चाँडो यो प्रक्रिया सम्पन्न गरेर नयाँ सरकार निर्माणको मार्ग प्रशस्त गर्न चाहेको कुरा उहाँले चाहिँ उल्लेख गर्नुभएको छ। प्रदेश प्रमुख र प्रदेशको अस्थायी राजधानी तोक्ने सरकारको तयारी प्रति सुरुमा गम्भीर असहमति जनाएको नेकपा एमाले केही दिन यता मौन छ। निर्वाचन आयोगले तत्काल प्रतिनिधि सभा समानुपातिकको मत परिणाम सार्वजनिक गरेपछि नयाँ सरकार गठनको बाटो खोल्ने अपेक्षा सहित एमाले मौन बसेको आकलन गरिएको छ। तर निर्वाचन आयोगले राष्ट्रिय सभा गठन सम्बन्धी अध्यादेश प्रमाणीकरण पछि तत्काल प्रदेश प्रमुख नियुक्तिका लागि सरकारलाई दबाब दिइरहेको छ र यो एजेन्डा अबको मन्त्री परिषद बैठकको पहिलो कार्यसूचीमा परेको छ। यद्यपि दैनिक कामकाज बाहेक काम चलाउ सरकारले प्रदेश प्रमुख सहित अन्य कुनै पनि नियुक्ति सरुवा बढुवा गर्ने अभ्यास खासै छैन। नेकपा एमाले यही पूर्ववत अडानमा छ। विकसित परिस्थितिमा प्रमुख नियुक्ति गर्ने तयारीप्रति सरकारले केही तत्परता त देखाएको छ र बिहिबार सर्वदलीय बैठक डाकेर यो विषय टुङ्ग्याउने सरकारी तयारी छ। एमाले तथा माओवादीका नेताले काम चलाउ सरकारले नियुक्ति सरुवा बढुवा लगायतका निर्णय गर्नु लोकतान्त्रिक मूल्य मान्यता विपरीत हुने भन्दै प्रदेश प्रमुख नियुक्ति नगर्न दबाब दिए। तर प्रदेश प्रमुख नियुक्त नगरेसम्म प्रदेश सभाले पूर्णता पाउने अवस्था छैन। प्रदेश सभाले पूर्णता नपाउँदासम्म सरकारले राष्ट्रिय सभा निर्वाचनको मिति तोके पनि अर्थ रहँदैन।
त्यसैले ताजा जनादेशपछिको ठूलो पार्टीसँग सरकारले छलफल गरेर धारणा बनाउन पनि बालुवाटार बैठक बोलाइएको सहजै अनुमान गर्न सकिन्छ। यसबाहेक घटनाक्रम प्रतिकूल बन्दै गएपछि दलहरू निर्वाचन आयोगको भूमिकाप्रति पनि सशङ्कित छन्। आयोगले तत्काल प्रतिनिधि सभा समानुपातिक तर्फको परिणाम सार्वजनिक नगरेपछि निर्वाचन आयोगको भूमिकाप्रति एमाले र माओवादी केन्द्रका नेताले औपचारिक रूपमा असन्तुष्टि पोखेका छन् र एमालेका युवा विद्यार्थी सडकमा उत्रेका छन्। गत 7 पुसभित्र प्रतिनिधि सभाको निर्वाचन परिणाम सार्वजनिक गरिसक्ने पूर्व प्रतिबद्धता विपरीत प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले धोका दिएको एमाले नेताहरूको बुझाइ छ। राष्ट्रपति विद्या भण्डारीसँग भेटवार्ता गरेर फर्किए लगत्तै गत 5 पुसमा लाजिमपाटमा एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रमुख निर्वाचन आयुक्तसँग भेटवार्ता गरेका थिए। एमाले नेता सुभाष चन्द्र नेमाङ र माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ समेतको उपस्थितिमा भएको भेटमा यादवले शङ्का नगर्न आग्रह गर्दै 2 दिनभित्र प्रतिनिधि सभाको पनि परिणाम सार्वजनिक गर्ने प्रतिबद्धता जनाएका थिए। तर अहिले आयोगले संवैधानिक र कानुनी जटिलताको प्रश्न उठाएको छ। संवैधानिक र कानुनी जटिलताले गर्दाखेरि हामीलाई अप्ठ्यारो भएको छ र यसको बारेमा निर्वाचन आयोगले यो ऐन कानुन बन्ने बेलामा पनि हामीले सल्लाह गरेका थियौँ। संविधान विज्ञहरूसँग, कानुन विज्ञहरूसँग, सांसदहरूसँग, राज्य व्यवस्था समितिमा पनि पटक पटक भनेका थियौँ। क्रम भङ्ग भएपछि अप्ठ्यारो हुन्छ, महिलाको प्रतिनिधित्व सुनिश्चित हुँदैन र अप्ठ्यारो हुन्छ है मान्यज्यूहरू। धेरै पटक भनेका थियौँ हामी, तर हुँदाहुँदै यो अवस्था आयो। अब यसमा यहाँहरूले यो कुरा समस्या बुझिदिनुहोस्, आग्रह छ। र हामीले निर्वाचन सम्पन्न गरेका छौँ। निर्वाचन सम्पन्न गरिसकेपछि त्यो परिणाम एकछिनको लागि उधिएर छ आयोगसँग राखेको छ। वर्तमान सरकारको आयु र विस्थापन वाम गठबन्धनसँग बढी अन्तर सम्बन्धित छ। तर वाम गठबन्धनमा अहिले प्रधानमन्त्री र अध्यक्षलाई लिएर खटपट देखिएको छ, किनकि वाम गठबन्धनका नेताहरूले पार्टी एकताको प्रश्नमा सम्मानजनक मिलनबिन्दु नभेट्टाउनु अहिलेको मूल समस्या हो। तर पनि नेताहरूको तर्क छ 15 दिनभित्र नयाँ सरकार बन्छ, यसमा पार्टी एकताको प्रश्नले प्रभाव पार्दैन, दुवै प्रक्रिया एकसाथ अघि बढ्छ। नेताहरूले जे जस्तो प्रतिक्रिया र प्रतिबद्धता जनाए पनि अहिले राजनीतिमा देखिएको मुख्य समस्या विगतमा जस्तै स्वार्थ र पदीय विवादसँग जोडिएको छ। सैद्धान्तिक रूपमा दुई वाम गठबन्धनमा खासै समस्या छैन र तत्काल सरकार छाडेर नयाँ सरकारका लागि मार्ग प्रशस्त गर्ने प्रश्नमा पनि विवाद देखिन्न। वाम नेताहरूले भन्न थालेका छन् अबको पार्टी एकता र कुनै पुच्छर नजोडिएको सग्लो कम्युनिस्ट पार्टीको घोषणा अब समाजवादको अवधारणामा अघि बढ्नुपर्छ। पार्टी एकताको मापदण्ड अब न मार्क्सवाद लेनिनवाद बग्न सक्छ, न जनताको बहुदलीय जनवाद नै जरुरी छ। अब समाजवादलाई परिभाषित गर्दै अघि बढ्ने हो, जनतालाई शोषणबाट मुक्त गर्ने हो, समावेशी चरित्रको राज्य बनाउने हो। यो एकताको प्रक्रियामा पद विशेष अथवा कुनै भूमिका विशेषको झगडाको बाछिटाबाट अब मुक्त हुनुपर्छ। तर के त्यो सबै स्वार्थ र लोभ त्यागेर एउटै कम्युनिस्ट पार्टी बनाउने अनि एउटै पार्टीको नेताको हैसियतमा सरकारमा गएर यो अहिलेको अनिश्चितता अन्त्य गर्ने तागत यी दलहरूमा छ त? थप सामग्री एकैछिनको विश्रामपछि।
निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक तर्फको मतगणना सकेको धेरै भयो। प्रदेश सभातर्फको समानुपातिक प्रक्रिया अघि बढे पनि सङ्घीय संसदतर्फको विवाद अझै फुकेको छैन। अन्तिम परिणाम घोषणा गर्न कानुनी र संवैधानिक जटिलता रहेको आयोगको तर्क छ, जसको असर एकातिर सरकार गठनमा परेको छ भने अर्कातर्फ काम चलाउ सरकारले के कस्तो निर्णय गर्न पाउने भन्ने बहस पनि चलिराखेको छ। यस्तो अवस्थामा के गर्ने त? जानकारहरूको मत नै विभाजित छ। राष्ट्रिय सभाको निर्वाचन नभई सरकार गठनको बाटो खुल्छ कि खुल्दैन भन्ने बहस अनि विवाद पनि यथावत रहेको अवस्थामा हामीले यही प्रश्न पूर्व महान्यायाधिवक्ता हरि फुयाललाई सोधेका छौँ। वास्तवमा संविधानको मकसद भनेको 33% महिला सङ्घीय संसद अर्थात् प्रतिनिधि सभा र राष्ट्रिय सभामा पुर्याउनुपर्छ भन्ने उल्लेख छ। संविधानको भावना भनेकै 33% महिला चाहिँ सङ्घीय संसदमा पुर्याउनुपर्छ भन्ने हो। त्यो भावनालाई कदर गर्दै अहिलेको निकास भनेको जति सक्दो वास्तवमा चाहिँ प्रतिनिधि सभाको समानुपातिक तर्फको परिणाम सार्वजनिक गर्नु नै हो। यो ढिलो गर्नु, राष्ट्रिय सभा नभइकन चाहिँ प्रतिनिधि सभाको समानुपातिक तर्फको निर्वाचन परिणाम निस्किँदैन भन्नु चाहिँ यो ढिलो गर्ने प्रक्रिया मात्रै हो। यदि यसमा समस्या छन् भने पनि संविधानको धारा 305 बमोजिम बाधा अड्काउ फुकाएर निर्वाचन आयोगले सरकारसँग अनुरोध गरेर यो प्रक्रिया अगाडि बढाउनुपर्छ, जनमतको कदर गर्नुपर्छ र जतिसक्दो छिटो सरकार बनाउने वातावरण सिर्जना गर्नुपर्छ। संविधानमा पनि समस्या होइन, निर्वाचन आयोगमा अहिलेको बदलिएको परिस्थितिमा केही विषयलाई हेर्ने दृष्टिकोणहरूमा समस्या आएको हुनसक्छ र विभिन्न राजनीतिक ध्रुवहरूमा आएका दृष्टिकोणहरूले त्यसलाई असर पारेको हुनसक्छ। अहिलेको यसलाई समस्या नभनौँ, यसको समाधानको कडी निर्वाचन आयोगमा छ। निर्वाचन आयोगले अलिक क्रिएटिभ हुन जरुरी छ र यदि त्यहाँ समस्या परेको हो भने पनि त्यो समस्या फुकाउने ठाउँहरू छन्, त्यतिकै अड्काएर राख्न त मिल्दैन नि। यति लामो समयसम्म सरकारै गठन नगरिकन बस्ने भन्ने कुरा हुँदैन। त्यसकारण समस्या न त संविधानमा हो न त निर्वाचन आयोगमा हो। निर्वाचन आयोगका पदाधिकारीहरू केही क्रिएटिभ भइदिनु पर्यो, उहाँहरूले केही सकारात्मक भूमिका खेलेर यो अहिलेको डेडलकलाई यसलाई चाहिँ एउटा निकास दिनु पर्यो। संविधानको धारा 76ले 3 किसिमबाट प्रधानमन्त्री बन्ने व्यवस्था गरेको छ। प्रतिनिधि सभामा कुनै दलले बहुमत प्राप्त गरेको अवस्थामा त्यो दलको संसदीय दलको नेतालाई राष्ट्रपतिले सिधै प्रधानमन्त्री नियुक्त गर्ने पहिलो व्यवस्था हो। कुनै दलले बहुमत प्राप्त गर्न नसके 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभा सदस्यलाई प्रधानमन्त्री नियुक्त गरिनेछ र त्यसरी नियुक्त प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। यदि त्यो पनि सम्भव नभए सबैभन्दा बढी सदस्य भएको दलको नेतालाई प्रधानमन्त्री नियुक्त गरिने र संसदमा विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। सतहबाट हेर्दा यो आधारमा प्रतिनिधि सभाको मतगणना सकिएसँगै नयाँ सरकार बन्न सक्छ। तर सङ्घीय संसदमा 33% महिला हुनुपर्ने प्रत्यक्षतर्फ नपुगेको सङ्ख्या समानुपातिकबाट पुर्याउनै पर्ने र समानुपातिकबाट छनौट गर्दा राष्ट्रिय सभाबाट 1/3 नपुगेको अवस्थामा पनि समानुपातिकबाटै क्षतिपूर्ति गर्नुपर्ने भएकाले अन्तिम मत परिणाम घोषणा अनि सरकार गठनमा अन्यल बढेको हो। यो सँगै सत्य के हो भने प्रतिनिधि सभामा को सांसद छन् भन्ने यकिन नै नभई सरकार के आधारमा गठन गर्न सकिन्छ भन्ने तर्क पनि गर्ने ठाउँ छ। हवस् त, करेन्ट न्युजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। यस कार्यक्रमका प्रायोजक विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौं।